कति लगभग यसो अन्दाजी तपाईँले अब ठ्याक्कै त नभन्नु अन्दाजी कतिवटा होला नि त गाईहरू? हाम्रो बाछा बाछी र यो साँढेहरू गरी हजुर 48 छ। 48 छ हजुर। ए अनि यहाँ सुँगुरहरू चाहिँ सुँगुरहरू धेरै छ। र फाइनल्ली हामी गफगाफपछि चाहिँ यहाँ चिया खाँदैछौँ क्यान्टिनमा। रमाइलो गफ भयो यहाँको भित्रको। हेलो गाइज, नमस्ते। र आज पनि फेरि अर्को ब्लग लिएर म उपस्थित भइसकेको छु। र आजको ब्लग चाहिँ यो कृषि कलेजतिर हुन्छ र यो चाहिँ कृषि कलेजको चाहिँ कस्तो छ भने यो कलेजमा चाहिँ विभिन्न यो देशको विभिन्न ठाउँबाट चाहिँ यहाँनिर पढ्नको लागि विद्यार्थीहरू आउनु भएको छ होइन। तर यो चाहिँ एउटा दुर्गम ठाउँ हो, सुनसरी त एउटा सुगम ठाउँ हो। तर सुगम ठाउँ भए पनि यो चाहिँ यो ठाउँ जहाँ अहिले यो कृषि कलेज बनाएको छ यो चाहिँ अलिक दुर्गम नै छ क्या होइन। तर यहाँनिर पनि अब भवनहरू बनाएर अनि यहाँ चाहिँ अनेक किसिमको चाहिँ हाम्रो जस्तो मानिलिउँ एउटा हुन्छ नि त्यो बाख्राहरूलाई त्यो सुई कसरी लगाउने अनि त्यो भैँसीहरूको भयो अरू गाईहरूको भयो होइन त्यो चिजहरूको बारेमा पनि यहाँनिर चाहिँ अब कृषि कलेज भनिसकेपछि चाहिँ यहाँ चाहिँ एकदमै यस्तो तरिकाले खोलिदिएको छ कि अब सबै थोकको अनुसन्धान पनि यहीँनिर गर्न पाउने क्या होइन। त्यो भएपछि पनि एकदमै यो ठाउँ चाहिँ मलाई एकदमै यो अब पोखरीहरू पनि छ होइन अनि घाँसहरू पनि छ। म योभन्दा अगाडि चाहिँ एकपल्ट आएको थिएँ र मलाई एकदमै मनबाटै लाग्यो कि यो ठाउँ चाहिँ एक्सप्लोर गर्नुपर्छ देखाउनुपर्छ जस्तो लागेर चाहिँ म तपाईँहरूलाई देखाउँछु आज होइन। तर रमाइलो छ र जुन यो धेरै मानिसहरूले चाहिँ एउटा लगानी गरेर चाहिँ त्यो चिजमा चाहिँ यो खोलेको छ अरे होइन अनि त्यो चिजहरू चाहिँ आज म तपाईँहरूलाई एक्सप्लोर गर्छु। कहाँबाट आएको बहिनी? ए बाख्राहरू आएको। यहाँ चाहिँ खोला नजिकै भएकोले चाहिँ हाम्रो दाइले चाहिँ यहाँ बाख्राहरूको लागि पानी बिचाएर यहाँबाट यसरी लिएर आउनु माथि यस्तो हरियाली टाइपको छ यो चाहिँ। यो सायद यो बाख्राहरूको लागि घाँस सास हो यो चाहिँ घाँस होइन। फाइनल्ली यहाँ हात धुँदैछ भाइले चाहिँ। र फाइनल्ली यो पुल यस्तो टाइपको छ यहाँ छ है पुल चाहिँ रमाइलो टाइपको माइक ए मास्तिर हेर्ने भने यस्तो टाइपको छ है पुल यहाँ छ ड्रागन फ्रुट चाहिँ यहाँनिर हुँदैछ अगाडि पनि रोप्ने काम पनि हुँदैछ त्यहाँनिर अगाडि पनि म अलिकति देखाउँछु है त त्यहाँनिर कसरी रोपिँदो रहेछ होइन। त्यो चाहिँ यहाँ चाहिँ मस्त जग्गामा एकदमै धेरै लगभग 5-6 कट्ठा जग्गामै लगाएको छ यतापट्टि सुँगुरको
पाठहरु छ यहाँले चाहिँ आमाउ यो सुंगुर हेर्नु न सुंगुरहरु चाहिँ यस्तो तरिकाले यस्तै छ धेरै छ यहाँले सुंगुरहरु धेरै धेरै छ लगभग यो लामो जति पनि छ यहाँसम्म यो परै सम्मै छ के यो परै सम्मै छ फाइनल्ली हामी चाहिँ यो रामधुनी नगरपालिकाको 6 मा रहेको चाहिँ यो फार्ममा आएको छम यो चाहिँ एकदमै ठूलो युज जग्गामा चाहिँ अनि यहाँ चाहिँ एउटा कृषि कलेज त्यो देखि लिएर अत्याधिक रूपमा चाहिँ खोल्नु भएको छ यो चाहिँ एकदमै सकारात्मक कुरा पनि हो यो खुलेको कति पो भयो दाजु यो 4 वर्ष भयो 4 वर्ष भयो है अनि जस्तै अहिले यहाँ विद्यार्थीहरू कति जना हुनुहुन्छ कस्तो कति हुनुहुन्छ सर कलेज चाहिँ सर पहिला कान्छोकमा थियो हजुर अहिले चाहिँ अस्ति कार्तिकबाट हो हजुर अनि अहिले त 5 महिना दिभयो सर यो ए यो अहिले हामीले यो तपाई भन्दा 75 जना छन् सर अहिले 75 जना अहिले ए अनि यही बस्नु हुन्छ अनि जस्तै यो अनुसन्धानहरु पनि यही नेरी भयो सबै थोकको हैन अनि तपाईहरुले चाहिँ यो गाई यस्तो यो सबै कुराहरु राख्नु भएको छ नि यहाँ गाई बाख्रा सुंगुरहरु छ हजुर ड्रैगन छ हामीसँग माछाहरु छ ए यो चीजहरुलाई चाहिँ अनि सबै छोक यहीबाट तपाईहरुको यो चाहिँ हुने रहेछ हैन अनुसन्धानका कुराहरु पनि यहीबाट हुन्छ है यहीबाट ए अच्छा ठीक छ अनि जस्तै अब यो अहिले चाहिँ तपाईहरुलाई चाहिँ अब तपाईहरुलाई भित्री तपाई हजुर चाहिँ अब यहाँले एउटा काम गर्ने एकजना कामदार हुनुहुन्छ है यो खास चाहिँ धेरै जनाको लगानीमा छ कि कस्तो के छ कस्तो छ यो चाहिँ धेरै जनाको लगानीमा छ ए शेयरमै हो है यो ड्रैगन फुटहरु अस्ति नै जस्तै यो कति लट चाहिँ यो तयार भइसक्यो होला यो ड्रैगन घर घर लाग्छ भइसक्यो छैन बिरुवा मात्र लगाएको छ ए अहिले बिरुवा लगाउँदै हुनुहुन्छ हस् हस् हजुरको शुभ नाम भनिदिनु त मेरो नाम कृष्ण बस्ने सर कृष्ण बस्ने त नि हजुरको घर मेरो यही कालाबन्जर वार्ड नम्बर 5 हो सर ए कालाबन्जर वार्ड नम्बर 5 हजुर हस् धन्यवाद है त हजुरलाई अनि यहाँ तपाईहरुसँग नि अहिले यो हामी त गाई फार्ममा तपाईले लिएर आउनु भयो मलाई यसरी गाई फार्ममा हामीहरु हेर्दै छौं गाईहरु यहाँ अहिले कति लगभग यसो अन्दाजी तपाईले अब ठ्याक्कै त नभन्नु अन्दाजी कति वडा होला नि त गाईहरु हाम्रो जना बाच्चा बाच्ची र यो साडेहरु गरी हजुर 48 वडा छ 48 वडा छ हजुर ए अनि यहाँ चाहिँ अहिले तपाईको जस्तै यो अहिले त गाईहरुमा त निकै हुन्छ नि जस्तै त्यो होलिस्टेनहरु भयो अनि अरु अरु के कुन कुन जातको गाईहरु हाम्रो जर्सी छन् बडी ए बडी जर्सी जर्सी छन् अनि अर्को हाम्रो यो चाहिँ एक दो होलिस्टेन पनि छन् हैन हजुर अनि हामीसँग उ यो के अरे यो केरुको कालो कालो छ हरियाणा हरियाणा एउटा साडी छ हरियाणा एउटा गाई छ हरियाणा पनि छ तीनटा हामीले यहाँ हेरिम यतातिर हेर्ने हो भने यस्तो मजाले सफा गरेर उहाँहरूले राख्नु भएको छ यति मजाले सफा गरेर यस्तो मजाले राख्नु भएको छ जस्तै यिनीहरूलाई चाहिँ यो गाईहरूलाई चाहिँ जति हामीले सफा गर्यो त्यति उनीहरूलाई पनि एउटा मानिस जस्तै त हुने होइन यिनीहरू पनि त्यो यस्तो जति सफा भयो उनीहरूलाई पनि रोगहरूको कम रोगहरू होइन व्यवस्थापन त्यो कमहरू लाग्ने गर्छ र यो चाहिँ रहेको छ हाम्रो कृषि कलेज रहेको छ र यहाँबाट तपाईहरुलाई म जुम गरेर देखाउँछु होस्टल हो यो चाहिँ होस्टल रहेको छ त्यो होस्टल हाम्रो र यो हाम्रो क्यान्टिन हो विद्यार्थी खाने क्यान्टिन यहाँ क्यान्टिन पनि छ म तपाईहरुलाई यहाँबाट देखाउँछु है त यो क्यान्टिन रहेको छ एकदमै रहर लाग्दो छ यो ठाउँ पनि एउटा मैले देखेको चाहिँ हामीले यसो हामी अब धेरै ठाउँ चितवन देखि लिएर कहाँ कहाँ हामी त फार्महरू अवलोकन गर्न जान्छौं पैसा खर्च गरेर तर यो ठाउँमा आयो भने पनि हामीले धेरै कुरा सिक्न सकिने रहेछ गाईलाई कसरी व्यवस्थापन गर्ने अनि यो माछा पालनहरू कसरी गर्ने भन्ने चीजहरू अनि ड्रैगन फ्रुटको यता सुंगुर व्यवसायको उता बाख्राको लगायतका यस्ता धेरै चीजहरू चाहिँ यहाँ घाँस कसरी लाउने यस्ता धेरै चीजहरू चाहिँ यहाँले हामीले देख्न सकिने रहेछ र यो ठाउँ पनि तपाईहरु एकपल्ट अवलोकन भ्रमणको लागि तपाईहरुले आएर यो ठाउँमा चाहिँ एउटा यो ठाउँको प्रचार प्रसार गर्न जरुरी रहेछ यहाँले चाहिँ एकदमै राम्रो एउटा हाम्रै ठाउँमा यति धेरै चीजहरु लगानी गरेर उहाँहरुले बनाउनु भएको छ भनेपछि पक्कै पनि यो ठाउँमा
भोलिको दिनमा यो ठाउँलाई विकास गर्नको लागि पनि यो ठाउँले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ र हामीहरू झनै अवलोकन भ्रमणको लागि टाढा टाढा जानुभन्दा यो ठाउँ आउन पनि एकदमै राम्रो रहेछ।